तैँले पैसा पाउँदैनस्, त अन्तै सरेर बस् बस्ने कोसिस गरे पनि हुन्छ भनेको छ कि त्यो मान्छेले मलाई। उयो रुयो भने फलानु त्यहाँ गएर रुयो भनेर भन्छन्, डढेलोले यहाँ चल्चेको त कसैले देख्दैनन्। पहिला पहिला भात मासु दाल भात यहीँ खुवाउँथेँ मान्छेलाई, त खानेहरूलाई त खुवाउँथेँ। अहिले त एक्लो छु, अब मान्छे पनि कोही आउँदैनन्। Subscribe to the channel and turn on the notification bell so you never miss an update. नमस्कार आमा। नमस्कार। अनि सन्चै हुनुहुन्छ? सन्चै छु। चोकमा परौठा बेचिरहनु भएको छ होइन? हजुर। कति भयो बेच्न थाल्नु भएको चाहिँ? अब 9-10 वर्ष हुन लाग्यो। 10 वर्ष भयो तपाईँले यहाँ बेच्न थाल्नु भएको? अनि तपाईँको घरमा एक्लै हुनुहुन्छ कि? एक्लै छु। हजुरको छोरा छोरी हुनुहुन्न? छन्, एउटा छोरो छ, बेलुका आउँछ सुत्नु। तपाईँको छोरा छोरी नै एकजना हो? छोरा नै त्यही एउटा। उहाँ चाहिँ काम गर्नुहुन्न? गर्दैन। अनि तपाईँले यहाँ काम गरिरहँदा गर्नु, तपाईँ बुढो हुनुभयो गर्नु हुँदैन भन्नुहुन्न छोराले? अब ऊ त्यही भन्थ्यो र हो, अब काम नगरी खाने मान्छे अब उसलाई कोही खाँचो नै छैन। भनेपछि तपाईँले अहिले छोरा पाल्नु भएको छ? तर कहिले कहीँ अब खान्छ, खानिदिएको कुरा अलिअलि। ए, नभए बाहिरै बस्नुहुन्छ? बाहिरै बस्छ, बाहिरै खान्छ। ए, अनि तपाईँ यता काठमाडौँ चाहिँ घरै छ कि कोठामा बस्नुहुन्छ? त्यही घरको लाजिले त यो रडेका मिलाएर छ भएको छ। ए होइन, मैले अलिकति बुझिनँ, जस्तो तपाईँको घर चाहिँ छ त्यसमा के विवाद भएको हो? विवाद त भएको, तर यो अब त्यहाँ बस्नुभन्दा नबस्नु राम्रो छ, तँ तैँले पैसा पाउँदैनस्, तँ अन्तै सरेर बस् बस्ने कोसिस गरे पनि हुन्छ भनेको छ कि त्यो मान्छेले मलाई। तपाईँको जग्गा चाहिँ छ, तर त्यो जग्गामा चाहिँ अर्को मान्छेले तपाईँ यहाँ नबस्नु भन्नुभयो? अँ, मैले अनि उसलाई मन तोडेर लिनु नि त तपाईँ नै। मेरो 80,000 रुपियाँ परेको छ, 80,000को सहुलियत पाउनुपर्छ मैले। महिने अघ म यत्रो वर्ष बसेँ, 40-45 वर्ष भयो, अब महिने अघ पनि त पाउँछु होला नि। र मान्छे जोडौँ, मान्छे जोडेर जहाँनेरि पुग्छु उहीँनेरि आगो पुग्छु। म पुगेर बस्ने ठाउँ पनि हेर्नै पर्छ। यो मलाई चाहिँ एउटा व्यवसायिक गरेर खाने ठाउँ खोज्नुपर्छ। यो तपाईँहरूले यो भनेर हुँदैन, मलाई सनबाजेले दिएको हो, सनबाजे मरेर गइहाल्यो भनेर भनेको भन्दाखेरि उसले एकदमसँगले बस्नु गल्ती गरेस्, अब तैँले केही पाउने छैन, घर लौरी 40-50 सय माझेर हुँदैन भनेर भनेर चाहिँ त्यो भन्छ त मलाई। अनि त्यो तपाईँको जग्गामा त अरूले त्यसो भन्न पाउँदैन नि त, तपाईँले अनि पुलिसकोमा जानु भएन? गए पनि कसैले अब सुने पनि नसुने भन्छन् नि, यत्रो वर्ष गुज्रिहाल्यो। होइन, त्यसरी त हुँदैन, पुलिसकोमा जानुभयो होला। उहाँ चाहिँ को हो, उहाँको नाम? तपाईँको जग्गामालाई चाहिँ त्यसो भन्ने, तपाईँलाई यहाँदेखि जानु भन्ने चाहिँ राजकुमार थपलिया। राजकुमार थपलियाले चाहिँ तपाईँलाई तपाईँकै जग्गाबाट अब यहाँबाट निस्किनु भन्नुभयो? अँ, निस्किनु भनेर भनेको छ, अनि आज नै ठाउँ भत्काइदिएको छ त्यो त्यहाँ वडामा गइओरिकन। वडाको मान्छेहरूलाई उसले सिफारिस गरेर पहिल्यै गइसकेको छ, अनि पछि मैले यस्तो यस्तो भयो भनेर म जाँदाखेरि कुरा मिलिसक्यो, चुप लागेर बस, उसकै जग्गा परेछ, उसको जग्गामा उसको जग्गा लियो, उसको जग्गा पऱ्यो भन्दाखेरि म अब त्यहाँबाट त बोल्ने कामै भएन नि त मैले। त्यसो भने तपाईँ वडा कार्यालयमा गएँ, उहाँहरूले मभन्दा अगाडि ऊ पुगेछ के, ऊ त अब उनीहरूको त अब लेखापढी अब जे भए पनि अब जाँदाखेरि कुरा मिल्ने, अब म त अब कसले चाहिँ हेर्छ त? तपाईँसँग त्यो जग्गाको धनी पूजा त छ होला नि त? छैन, त्यही छैन र त यो कुरा भएको त। धनी पूजाको लाजले पनि मैले कति पैसा हालिसकेँ, अब मेरो बचतमा 1 पैसा त छैन। त्यही 1 पैसा नहुँदाखेरि त अब यो के गर्ने कसो गर्ने
भएर बस्दा बस्दा ईश्वरले जसरी त्यो उसले नानीले यो उसमा फेसबुकमा मेरो फोटो हालिदिएछ के, अनि यो मेरो फोटो देखेर यो राई भाइले यहाँ युट्युबमा ऊ हालिदिएको थिएँ उसले, अनि यो संसारै छापिएको कारणै यो उनीहरू दुईजनाले गर्दा हुन्छ। हामी त्यो जग्गा पनि हेर्छौँ के रहेछ होइन बुझ्छौँ। अनि तपाईँले त्यो जग्गामा चाहिँ अहिले घर छ कि के गरेर बस्नु? घर छ, बेचेर पनि बेच्नु नमिल्ने। घर त मैले बनाएको, अब मेरो त इँटा सिमेन्टी बालुवा सबै कुरोको पैसा चाहियो नि त, मलाई त त्यो सबै नदिने भयो नि त। अनि एकजना मान्छेले भनेको छ मलाई तेरो जस्ताहरू तेरो रोटीहरू लानु पाउँछस् भनेर भनेको छ। अनि त्यो भन्दाखेरि अनि म रुनु पऱ्यो नि त। यहाँदेखि जग्गा चाहिँ कति टाढा हो? धेरै टाढो छैन। अहिले पनि बस्न त तपाईँ त्यहीँ बसिरहनु भएको छ? त्यहीँ बसिरहेछु, म कहाँ जाने त। अर्का घरमा एक रात पो अटिन्छु, म दुई रात पो अटिन्छु। आफ्नै माइतीमा त दुई रात बितिन तिन रात अटिँदैन, अनि अर्का घरमा त अर्का घर भइगयो। म भारततिर नबसेको मान्छे भारत हेर्नु सक्दिनँ। त्यो जग्गामा तपाईँ बस्न थाल्नु भएको चाहिँ कति भयो? भयो 40 वर्ष। अनि यसरी परौठा बेच्नुहुन्छ होइन, दिनमा चाहिँ कति आउनुहुन्छ मान्छे? आउँछन्, अहिले चाहिँ आएको छन्। पहिला पहिला त अबको मजा अबको खर्च गयो जाओस् अब को आउँथ्यो र आउँदैनन् थिए। त्यो भैयाहरू कहिले कहीँ भैयाहरू आउँथे बिहान बिहान खाजा खानु, अनि चार सय तिन सय हुन्थ्यो। अनि त्यो भैयाहरू पनि अब कहिलेको उनीहरूको के उनीहरूको के भनेर जान्छन्। उनीहरू जाँदाखेरि यो मेरो त व्यापारै हुँदैन। अनि तपाईँ अलिक नगरेर के गर्नु? अब चाहिँ यो घाममा चाहिँ सक्दैन, अब यो घाममा चाहिँ गर्दैन। कामै गर्दैन के, पढ्नुहुन्छ होला नि त? गर्दैन के, गर्दैन, पढे पनि मरे पनि गर्दैन के। रुयो भने फलानु त्यहाँ गएर रुयो भनेर भन्छन्, डढेलोले यहाँ चल्टेको त कसैले देख्दैनन्। छ बजे 7 बजे जान्छु। यहीँ खाने चुला चौकाने यहीँ छ कहाँ, यहीँ खाएर जान्छु। खाना पनि पकाउनुहुन्छ तपाईँ? सब कुरो यहीँ, पहिला पहिला भात मासु दाल भात यहीँ खुवाउँथेँ मान्छेलाई त, खानेहरूलाई त खुवाउँथेँ। अहिले त एक्लो छु, अब मान्छे पनि कोही आउँदैनन्, अब बस्ने ठाउँ छैन, चैचट छ, अनि मान्छेहरू भात नत्र मौकामा भात त खुसी भएर खान्थेँ। दाल भात तरकारी 100 रुपियाँमा मजाले खान्थे जान्थे, पेटभरि भात खान्छ जान्थे। दुनियाँ दिवानालाई खुवाउनु जुरेको थियो, खुवाएँ नि त। अब त्यो भुइँचालोको सालमा दिनमा 200-300 सेना मान्छे त पाले पाले अब त त्यो पाल्ने अब अहिले अझै पनि खुवाइरहेको छु नि। दिनमा 30-40 जनाले खाइरहेको छन्, गनेर पो राखिँदैन त। कति खाए कति खायो नि, सानो देख्छ नि ठुलो ठुलो देख्छ नि बुढो, कति खाए खायो नि। अब आमाको घर चाहिँ कता, पहिले सानोतिर कता जन्मिनु भएको? रामेछाप हो मेरो घर चाहिँ, पुर्खा घर चाहिँ, माइती घर चाहिँ यहाँ दोलखा जिल्ला हो। दोलखा जिल्ला, हजुर। कहिले आउनु भएको थियो काठमाडौँ? म त 28-29 सालतिर पचाएको काठमाडौँ। 28 सालसम्म त उहीँ थिएँ, 29 सालले चाहिँ काठमाडौँको बसन्ता भएँ। हामीले तपाईँसँग कुरा गर्न पायौँ, धेरैले तपाईँलाई हेर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? थुप्रै धन्यवाद दिन्छु नि म त। अब यस्तो बुढीलाई साह्रोले हेर्नु पाउँदा हेर्दा म खुसी नहुनु। भेट्नु पनि आउँछन्, रोटी लिनु आए मलाई भेट्नु आउँदा। अब
धेरै जसो यिनै आउँछन्। त्यो भएर भने टोल देवी मन्दिर सचिन्छ। हुन्छ आमा, धन्यवाद धन्यवाद। मेरो लाजीले पनि साह्रै सङ्गठन गर्नुभयो, दुःख गर्नुभयो, खुट्टा पैतला छिएर आउनुभयो। यो मेरो लाजुले मेरो हृदयदेखिको धन्यवाद दिएको छु। यही धन्यवादलाई तपाईँहरूले खुसी मान्नुहोस्। यही हो मेरो पनि शुभकामना।